बुटोल उपमहानगरपालिकाले विभिन्न क्षेत्र र निकायका व्यक्तिहरूसँग सुझाव संकलन कार्यक्रम गरेको छ। त्यस अन्तर्गत राजनैतिक दल, बैंक, वित्तीय संस्था र इन्सुरेन्सका प्रमुख तथा प्रतिनिधिहरूसँग छलफल गरेको छ। छलफलमा नगर प्रमुख खेलराज पाण्डेले बुटवलमा कार्यालय रहेका सबै बैंक, वित्तीय संस्था र इन्सुरेन्सहरूलाई बुटवल उपमहानगरपालिका मातहतमा आउन आह्वान गर्नुभयो। उहाँले बुटवलमा सञ्चालन भएर पनि वैधानिक हिसाबले करको दायरामा नआएका सबै बैंक, वित्तीय संस्था र इन्सुरेन्सहरूलाई विधि र नियमको पालना गर्न आग्रह गर्नुभयो। र विभिन्न क्षेत्रको बारेमा जनतालाई सचेत गराउने सँगसँगै हिँड्ने कार्यक्रम ल्याउन सक्छौँ। आगामी नीति कार्यक्रमका बारेमा यी विषयहरू दुईवटा विषय जोडिन सक्ने सम्भावना रहन्छ। दोस्रो, वित्तीय क्षेत्रका लागि आर्थिक अनुशासन क्षेत्र कसरी कायम गर्ने र विभिन्न के का लागि आवश्यक छ भन्ने विषयहरू शिक्षा क्षेत्रमा प्रवेश गर्न सक्छन्। शैक्षिक क्षेत्रमा प्रथम पाठमा राख्न सकिन्छ, त्यो विषयमा थप सक्नु सक्छ। बुटवलको समृद्धिमा आर्थिक क्षेत्रमा सक्रिय संस्थाहरूको सकारात्मक भूमिका आवश्यक पर्ने भएकाले सहकार्य र समन्वय गर्नका लागि उहाँले आग्रह गर्नुभयो। नगर प्रमुख पाण्डेले सबै क्षेत्र र निकायसँगको छलफल र सुझावका आधारमा बुटवलको विकास सम्भव भएकाले सबैको सुझाव र सल्लाहलाई आत्मसात गर्दै आगामी नीति कार्यक्रम र बजेट ल्याउने बताउनुभयो। जुन नदीको जोखिम थियो त्यसलाई यो पटक जोगाउन सफल भयौँ, अब योभन्दा बढी त नभनौँ, जोगाउन सफल भयौँ, यो कुरा पनि अनुरोध गर्न चाहन्छु। यसै गरी बुटवलमा तिनौ नदीमा सिग्नेचर ब्रिज बन्नका लागि वैकल्पिक उपायहरू के हुन् त? बाटोहरू बिना बाटो त सिग्नेचर ब्रिज बन्दैन। यो पुल भत्किँदाखेरि त पारी जाने बाटोहरू थिएनन्। त्यसको लागि बुद्ध नगरको सडक पहिलो प्राथमिकता, दोस्रो चाहिँ पुलचोकको सडक दोस्रो प्राथमिकता को कारण हामीले यो कामलाई अब अन्तिम टुङ्गोमा पुग्ने पुग्न थालेका छौँ। कार्यक्रममा उपप्रमुख सावित्र देवी अरियालले बुटवललाई समृद्ध बनाउनका लागि सबै क्षेत्रको सहकार्य र समन्वय जरुरी रहेको बताउनुभयो। कार्यक्रममा प्रमुख प्रशासकीय अधिकृत टेकराज पन्थीले बुटवलभित्र सञ्चालन भएका सबै खालका व्यवसाय कानुनको दायरामा आउनुपर्ने बताउनुभयो। सहभागीहरूले बुटवल उपमहानगरपालिकासँग सहकार्य गरेर काम गर्न इच्छुक रहेकोले आगामी आर्थिक वर्षदेखि नीतिगत तहबाट सहकार्य र समन्वयको वातावरण तयार गर्न सुझाव दिएका थिए। बुटवलमा शिक्षा स्वास्थ्यका क्षेत्रमा निजी र सरकारी क्षेत्रमै एकरूपता नभएको र सरकारी क्षेत्रले समेत निजीले जसरी रकम असुल्ने गरेको पाइएकाले त्यसलाई नियन्त्रण गर्नेतर्फ बुटवल उपमहानगरपालिकाले चासो दिनुपर्ने समेत सुझाव दिएको थियो। राज्य खबरका लागि खबर ब्युरोको रिपोर्ट।